हेलो साथी, स्वागत छ आजको मेरो न्यू ब्लगमा। हाम्रो बिहान बिहान चाल्नु भयो ब्लग, स्कुल पनि लागिहाल्यो, अब स्कुल पनि जानुपर्ने हुन्छ हामीले। त्यही त अब स्कुल जाँदा अब हल्का सिन देखाइदिन्छु माथिको, हल्का रमाइलो हान्नु मलाई माथिको सिन हेरिदिनु होला, मजा आएको छ सिन। अन्त काम पनि लागेको छैन, खतरा छ। अब त्यही स्कुलदेखि आएर ब्लग कन्टिन्यू गर्छु त्यो अहिलेलाई। गाइज, म स्कुल गएको छु तर स्कुलको छुट्टी भयो, अहिले साँझतिर अहिले ब्लग स्टार्ट गर्दैछु। अनि आजको मौसम पनि कस्तो छ हेर्नु न, नराम्रो। गाइज, हल्का हामी उतासँग पुगेर हुन्छ, हेर्नु रोड पनि कस्तो गराइहाल्यो यहाँ। हावा जस्तो के चाल्दैन, यो माटो साटो हालेर बिगाडेले रोड पनि कस्तो हावा हो यो। आइज, हल्का अगाडिसँग पुग्नुपर्छ हामीहरूले। त्यो पछि मौसम पनि आज मेघ पर्ला पर्ला जस्तै छ, यति धेरै दिन भयो घाम हुन लागेको, आज मेघ पर्छ, त्यो चाहिँ मजा हुन्छ। हल्का अगाडिसँग जान्छु, त्यो पछि ब्लग एन्ड गर्छु म। त्यही त्यो अब दिनभरि ब्लग बनाउन सकिँदैन, अब त्यही हो, यही हो। अब हाम्रो खेल्ने ठाउँ पनि यही हो, यही हाम्रो ग्राउन्ड, फुटबल ग्राउन्ड। यस्तो पुरा हावा बनाइदिएले, अब के गर्ने, अब यो माटो साटो पुरा ग्राभी मिलाइसकेपछि फुटबल खेल्छौँ हामीहरू यसमा। अब घरतिर लाग्छु म, यस्तो क्रिकेट खेल्नु पऱ्यो हल्का फुल्का। उनी क्रिकेटर, हाम्रो गाउँको क्रिकेटर उनी धोनी पनि फेल हो क्रिकेट ठाउँमा नै। हल्का क्रिकेट खेल्नु पर्छ, अब म क्रिकेट खेल्दैछु, हल्का बलिङ गर्दैछु, चिया छक्का। तर त्यो क्रिकेट खेलेर आइसकेँ म, अनि हल्का आराम गर्नलाई हल्का गीतहरू बजाएर हजुरहरूलाई सुनिदिन्छु। गीत त गाउन सक्दैन, हुँदै नै हल्का गीतहरू बजाउनु पर्छ। कभर नलगाउँदा हुन्थ्यो नि, आयो हजुरहरूलाई राम्रो लाग्यो ब्लग। अब यतिमा म ब्लग एन्ड गर्छु, अझै बाई बाई।